यहाँहरू सबैलाई जय मसीह। सुव्यवस्थित ईश्वर शास्त्रको अर्को कक्षामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। विगत 3 हप्तादेखि हामीले ईश्वर शास्त्र के हो, सुव्यवस्थित ईश्वर शास्त्र के हो, अनि त्यसपछि सुव्यवस्थित ईश्वर शास्त्रमा वचनको सिद्धान्त, धर्मशास्त्रको सिद्धान्तलाई हेरिरहेका छौँ। हामीले परमेश्वरले गर्नुहुने प्रकाश अनि त्यो प्रकाशलाई उहाँले कसरी सामान्य र अनि विशेष प्रकाशमा विभाजन गर्नुभएको छ, त्यसै गरी त्यो विशेष प्रकाशलाई लेख्नको लागि कसरी उहाँले प्रेरित गर्नुभएको छ भन्ने कुराहरू हेरिसकेका छौँ। गएको हप्ता हामीले विश्वासीहरू, क्रिस्चियनहरूको विश्वासको लागि र मण्डलीको लागि एउटा मात्रै अधिकार भनेको बाइबल हो भन्ने पनि हामीले हेरिसकेका छौँ। हामी धर्मशास्त्रको सिद्धान्त अन्तर्गत रहेर आजको हप्ता हामी बाइबल त्रुटि रहित छ, यानि कि बाइबलमा केही पनि गलत कुराहरू छैन, तसर्थ यो भरोसा योग्य छ भन्ने कुरामा हेर्न गइरहेका छौँ। मलाई प्रार्थना गरेर सुरु गर्ने अनुमति दिनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, जस्तो तपाईँ सत्य हुनुहुन्छ, तपाईँको वचन सत्य छ। मानिसले आफ्नो फाइदाको लागि या आफूले नबुझेको कारणले कतिपय समयमा तपाईँको वचनमा खोटहरू खोज्न थाल्छन्, तर 2000 वर्षको यस इतिहाससम्म आइसक्दा पनि हामीले थाहा पाएका छौँ कि कुनै पनि कुराले तपाईँको वचनलाई खोट लगाउन भने सकेको छैन। तपाईँको वचनले सबै दोषहरूलाई परास्त गरेको छ, सबै जाँचहरूलाई पार गरेर तपाईँको सत्यतालाई स्थापना गरेको छ। जसै आज हामी त्यही सत्यतामा आधारित भएर अध्ययन गर्न गइरहेका छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, येशू प्रभुको जीवित नाममा, आमेन। मण्डल इतिहासको निकै नै प्रभावकारी लेखकहरूमध्ये एकजना, जसले ईश्वर शास्त्रलाई निकै नै सहयोगहरू गर्नुभएको छ, ईश्वर शास्त्रमा निकै दान दिनुभएको छ, सन्त अगस्टिन। उहाँले जेरोम भन्ने एकजना महत्त्वपूर्ण व्यक्तित्वलाई एउटा पत्र लेख्नुभएको थियो। जेरोम भन्ने व्यक्तित्व जसले ग्रिक बाइबललाई ल्याटिन भाषामा उल्टा गर्नुभएको थियो, त्यसलाई हामी भल्गेट भनेर भन्छौँ। जेरोमलाई उहाँले लेख्दै गर्दाखेरि यसो भन्नुभएको थियो, म विश्वास गर्छु बाइबलका लेखकले कुनै पनि लेखाइमा गल्ती गरेका छैनन्। यदि मैले ती पुस्तकहरूमा केही विरोधाभास कुराहरू भेटाएँ भने सायद लिपि वा भाषामा केही कमजोरी छ, वा उल्था गर्नेहरूले सही उल्था गरेनन्, वा सायद मैले नै केही बुझ्न सकिनँ भने म निर्णय गर्छु। बाइबलका पुस्तकहरू गल्ती वा त्रुटिदेखि स्वतन्त्र छन्। जोन वेस्ली, जो सुधारवादको एक नायक हुनुहुन्छ र जसले परमेश्वरको वचनलाई एकदमै माथि राखेर यसरी भन्नुभएको छ, यदि बाइबलमा एउटा मात्र गल्ती छ भने त्यसमा 1000वटा अरू गल्तीहरू हुन्छन्, र यदि बाइबलमा एउटा मात्र त्रुटि पाइयो भने यो सत्यताको परमेश्वर या सत्य परमेश्वरबाट आएको होइन। उहाँको भन्नु आशय कि यदि हामीले बाइबलमा एउटा त्रुटि पायौँ भने सायद त्यसमा अरू धेरै त्रुटिहरू पनि भेटाउँछौँ, तर बाइबलमा एउटा पनि त्रुटि नभएको कारणले गर्दा हामीले अरू त्रुटिहरू पाउँदैनौँ। यसको मतलब यो सत्य परमेश्वरबाट आएको हो। याद गर्नुहोस्, मण्डली इतिहासको या संसारको इतिहासको 17औं शताब्दीसम्म सम्पूर्ण क्रिस्चियनहरूको विश्वास यही थियो कि बाइबलमा कुनै पनि त्रुटि छैन। यो भन्दै गर्दा मण्डलीमा विभिन्न समूहहरू थियो अनि उनीहरूको ईश्वर शास्त्र फरक फरक छ। मण्डलीमा हामीले मण्डली इतिहासमा पढ्ने हामीले दुईवटा विवादको बारेमा पढ्छौँ। एउटा क्याल्भिनवाद र अर्को आर्मेनियनिजम या आर्मेनियनको सिद्धान्त। अनि यी दुवैले कतिपय कुराहरूमा सहमत हुँदैनन्। दुवैजनाले बाइबलबाट मानिसको मुक्तिको बारेमा कति कुराहरू त गर्छन्, तर दुवैजना त्यो मुक्तिको सिद्धान्तमा आफ्नो आफ्नो पक्षमा निकै नै अडान छन्। उनीहरूको ईश्वर शास्त्र त्यसमा मिल्दैन, तर उनीहरूले कहिले पनि बाइबलको
त्रुटि रहिततामा या बाइबलमा कुनै गल्ती छ भन्ने कुरामा कहिले पनि तिनीहरूले शङ्का वा प्रश्न गरेनन्। हामी देख्छौँ विभिन्न सम्प्रदायको फरक किसिमको मण्डलीमा आराधनाको क्रमहरू थियो, तर पनि उनीहरूले केही पनि त्यसमा त्रुटि छन् भनेर चाहिँ भनेका छैनन्। बाइबलमा यी सबै मानिसहरूको फरक, ईश्वरशास्त्र फरक, धारणा मण्डलीको फरक, सिद्धान्त या फरक आराधना क्रम भए तापनि तिनीहरू एउटै कुरामा सहमति थिए, त्यो भनेको बाइबल मण्डलीको लागि सबैभन्दा उच्च र त्रुटि नभएको अधिकार हो। मण्डली र विश्वासीको जीवनको लागि यो भन्दा अर्को कुनै अधिकार छैन। यसमा चाहिँ सबैजना सहमत थिए। मैले अघि भने 17औं शताब्दीसम्म। तर जब हामी 18औं शताब्दीमा आउँछौँ, मानिसहरूमा अलिकति केही फरक विचारहरू आउन थाल्यो। अङ्ग्रेजीमा एउटा यस्तो युगको बारेमा कुरा गरिएको छ, त्यसलाई द एज अफ इनलाइटमेन्ट भनेर भन्छ, जसलाई एक हिसाबले भन्ने हो भने ज्ञानको युग या तर्कको युगको बारेमा हामी भन्न सक्छौँ। त्यो युगमा मानिसहरू आर्ट, विभिन्न साहित्यहरूद्वारा अनि संस्कृतिहरूद्वारा र दर्शन शास्त्रहरूद्वारा यति साह्रो प्रभावित भए कि उनीहरूले मानिसको तर्क गर्ने शक्तिलाई संसारको सबैभन्दा ठुलो शक्ति बनाए। मानिसको तर्क गर्ने शक्तिलाई संसारको सबैभन्दा ठुलो शक्ति बनाइदिए। त्यसपछि उनीहरूले यो तर्क अनुसार चाहिँ मानिसको तर्क र मानिसको विचारभन्दा अरू कुनै शक्तिशाली कुरा या सामर्थ्य कुराहरू छैन भनेर भन्न थाले। जब यिनीहरूले यो कुराहरूलाई मान्न थाले र यसले युरोप र पश्चिमी देशहरूमा एकदमै ठुलो जड बनाएको छ, त्यसै कारणले उनीहरूले परमेश्वरको अस्तित्वलाई नै प्रश्न गर्न थाले। यदि मानिसको तर्कले विचार गरेर सोचेर प्रमाण गर्न सक्छ भने परमेश्वर हुनुहुन्छ, यदि छैन भने परमेश्वर हुनुहुन्न। अनि परमेश्वरको वचनलाई पनि उनीहरूले प्रश्न गर्न थाले र भन्न थाले, के साँच्चै वचन परमेश्वरबाट नै हो त? याद गर्नुहोस्, उनीहरूको प्रश्नमा हामीले शङ्काको कुराहरू धेरै पाउँछौँ। यो ज्ञानको युग, स्वविवेकको युग, यो तर्कको युग, द एज अफ इनलाइटमेन्टले परमेश्वरको वचनको त्रुटि रहिततालाई नै प्रश्न गर्यो। त्यसलाई एउटा सानो आगो लगाउने काम या सानो झिल्को बाल्ने काम चाहिँ सन् 1546मा रोमन क्याथोलिक मण्डलीले लिएको एउटा कदमले पनि सहायता गरेको थियो। हामी जान्दछौँ 1517मा मार्टिन लुथरले रोमन क्याथोलिक मण्डलीको विरुद्धमा, उनीहरूको अभ्यासको विरुद्धमा चाहिँ केही कुराहरू 95 थेसिस 95वटा बुँदाहरू लेख्नु भएको थियो, जसले गर्दा एउटा सुधारवादको युग सुरु भएको थियो, जसमा रोमन क्याथोलिक मण्डलीको विभिन्न अभ्यासहरूलाई प्रश्न गरिएको थियो। किनभने तिनीहरूले कतिपय अभ्यासहरूलाई, आफ्नो संस्कृतिहरूलाई परमेश्वरको वचन बराबर बनाएका थिए या परमेश्वरको वचनभन्दा पनि ठुलो अधिकार दिएका थिए। यदि मण्डलीले केही कुरा निर्धारण गर्दछ भने त्यो वचनभन्दा पनि ठुलो हुने गर्दथ्यो। 1546मा जब रोमन क्याथोलिक मण्डलीको एउटा परिषद बस्यो, उनीहरूले के गरे भन्दाखेरि त्यतिखेर त्यो मण्डलीको अभ्यासलाई, मण्डलीको संस्कृतिलाई परमेश्वरको वचन बराबर अधिकार दिने कुरा आधिकारिक रूपमा घोषणा गरे, जसले गर्दा केवल परमेश्वरको वचन मात्रै होइन तर रोमन क्याथोलिक मण्डलीको अभ्यास पनि एकदमै शक्तिशाली र सामर्थ्य बन्यो। अनि जसले गर्दा मानिसहरूमा प्रश्न आउन थाल्यो, के त्यसो भए वचन त्रुटिरहित छ त? वचन आधिकारिक छ त? अनि जसले एज अफ इनलाइटमेन्टमा परमेश्वरको वचनको त्रुटिरहितलाई प्रश्न गर्ने बनायो। रोमन क्याथोलिक मण्डलीले मानवीय संस्कारलाई बाइबलको स्थानमा उठाएर धर्मशास्त्रलाई कमजोर बनायो भने अरूहरूले बाइबललाई मानवीय संस्कारको स्थानमा झुकाएर धर्मशास्त्रलाई कमजोर बनाए। याद गर्नुहोस्, रोमन क्याथोलिक मण्डलीले मानवीय संस्कारलाई बाइबलको स्थानमा उठायो भने अरूले बाइबललाई मानवीय संस्कारको स्थानमा झुकाएर दुवैले धर्मशास्त्रको आधिकारिकतालाई कमजोर बनाइदिए।
यसैको मानिसहरूको विचारमा एउटा यस्तो विचार आयो, उनीहरूले भन्न थाले बाइबल मानिसलाई परमेश्वरबाट दिएको वचन नभई परमेश्वरको बारेमा मानिसले लेखेको लेख या कुरा भयो। यो परमेश्वरबाट आएको होइन, यो त केवल मानिसले परमेश्वरको बारेमा विचार गरेर लेखेको कुरा हो। त्यसैले यसमा कुनै अधिकार छैन। याद गर्नुहोस्, यसरी यो एज अफ इनलाइटमेन्टले एकदमै ठुलो आक्रमण चाहिँ परमेश्वरको वचनलाई गरेको थियो। जसरी परमेश्वरको वचनको त्रुटि रहितता बाहिरबाट, मण्डलीभन्दा बाहिरबाट जसरी आक्रमणमा परेको थियो भने मण्डलीभित्रका मानिसहरू, कतिपय लिबरलहरू जसलाई उदारवादी भनेर भनेको छ, जसले परमेश्वरको अलौकिक काममा विश्वास गर्दैनन् र सबै कुराहरू, सबै धर्महरू एक हुन् भन्ने विश्वासीहरू छन्, तिनीहरूले पनि परमेश्वरको वचनलाई एकदमै प्रहार गर्न सुरु गरे कि परमेश्वरको वचन सत्य छैन। आज हामी यही त्रुटि रहितताको विषयमा गएर कुराकानी गर्न गइरहेका छौँ। त्रुटि रहित भनेको शाब्दिक रूपमा केही गल्ती छैन, यसमा केही पनि खोट छैन भनेको हो। जब हामी धर्मशास्त्रमा यसको प्रयोग गर्छौँ, बाइबल यसको मौलिक रूपमा र यसको मौलिकतामा कुनै पनि त्रुटिबाट अलग छ वा यसमा केही गल्ती छैन। यदि साँचो रूपमा उल्था गरियो भने कुनै पनि गलत वा विरोधाभास कुराको समर्थन गर्नुबाट बाइबल स्वतन्त्र छ। याद गर्नुहोस्, यदि हामीले वचनलाई सत्य रूपमा उल्था गर्यो भने वचनले आफैसँग भएको कतिपय कुराहरूको त्यो विरोधाभास कुराहरू गर्दैन। एक हिसाबले भनेको एउटा कुराले अर्को कुरालाई चाहिँ काट्दैन। र साथै परमेश्वरको वचनले हामीलाई परमेश्वरको उद्देश्यभन्दा फरक कुरामा वा फरक सिद्धान्तमा पनि डोहोर्याउँदैन। यसलाई हामी भन्छौँ त्रुटि रहितता, कि बाइबलमा कुनै पनि गल्ती छैन। अब हामी त्रुटि रहितताको बारेमा चाहिँ बाइबलले आधारहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। याद गर्नुहोस्, यो त्रुटि रहितता भन्ने शब्द हामीले बाइबलमा पाउँदैनौँ। जस्तै गरी हामीले अवतार भन्ने शब्द, ख्रिस्टको अवतार हुने कुरा हामीले बाइबलमा पाउँदैनौँ। त्रियक भन्ने शब्द हामीले बाइबलमा पाउँदैनौँ। तर हामीले यी शब्दहरूलाई वचनको लागि, बुझाउनको लागि प्रयोग गरिरहेका छौँ। पावलले धर्मशास्त्रहरू परमेश्वरबाट नै प्रेरित भएको भन्ने कुराहरू हामीलाई दाबी गर्नुभएको छ। हामीले दोस्रो तिमोथी 3:16 हामीले यी सबै कुराहरू पाउँछौँ। दोस्रो तिमोथी 3:16 हामीले सुरुदेखि नै परमेश्वरको वचनको प्रेरणाको बारेमा कुरा गर्दै गर्दादेखि नै हामीले ती कुराहरू भनिरहेका छौँ कि वचनहरू मानिसबाट आएका होइनन्, मानिसहरूले चाहना गरेका होइनन्। यो त परमेश्वरको प्रेरणा मात्र भएको, या एक हिसाबले भन्नु भने परमेश्वरको सासबाट भएको हो, जुन ग्रिक मौलिकलाई हामी आधार मानेर भन्छौँ। परमेश्वरको सासबाट भएको, त्यसै कारण यो सिकाउनलाई, सच्याउनलाई, अर्थी दिनलाई र धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक हुन्छ, ताकि, याद गर्नुहोस्, ताकि परमेश्वरको जन हरेक सुकर्मको लागि पूर्ण रूपले सुसज्जित होस्। आधाको लागि मात्रै होइन, केहीको लागि मात्रै होइन, तर पूर्णको लागि। अनि यो परमेश्वरको वचन भए भने मात्रै मानिस सही तरिकाले परमेश्वरबाट इच्छा गरिएको सुकर्महरू गर्न सक्षम हुन्छ। पत्रुसले आफ्नो पत्रमा यही भनेका छन्, दोस्रो पत्रुस 1:21 कि अगमबाडीहरू मानिसको आफ्नै इच्छाबाट आएका होइनन्, तर परमेश्वरले यी कुराहरू लेख्नुभयो। मानिसले आफैले चाहना गरेर, मानिसले आफैले म यो कुरा लेख्छु भनेर विचार गरेका होइनन्, तर तिनीहरूलाई परमेश्वरको आत्माले दिनुभएको कारणले गर्दा मात्रै तिनीहरूले यो कुराहरू लेख्न सके। जस्तै हामी परमेश्वरको गुणको बारेमा कुरा गर्छौँ, हामीलाई थाहा छ परमेश्वर पूर्ण सत्य हुनुहुन्छ, उहाँभन्दा अर्को सत्यता छैन, उहाँभन्दा अर्को आधिकारिकता छैन, र उहाँभन्दा अर्को असल कुराको अर्को उदाहरण छैन भने परमेश्वरबाट आएको कुरा पनि गलत हुन सक्दैन। पहिलो पत्रुस, माफ गर्नुहोला, दोस्रो पत्रुस 1:21 हामीले यो कुरा पाउँछौँ।
तीतस 1:2 भन्छ कि परमेश्वर कहिल्यै झुटो बोल्नुहुन्न, पिता कहिल्यै झुटो बोल्नुहुन्न। यदि यो पिताबाट आएको हो जो कहिले झुटो बोल्नुहुन्न भने त्यसै गरी येशू जो सत्य हुनुहुन्छ, यूहन्ना 14:6 जहाँ भनिएको छ बाटो सत्य र जीवन म नै हुँ। येशूले भन्नुहुन्छ येशू पनि सत्य हुनुहुन्छ र पवित्र आत्मा जो सत्यको आत्मा हुनुहुन्छ, यूहन्ना 14:17 भन्छ यदि यो झुट नबोल्नु हुने पिताबाट, सत्य येशूबाट र सत्यको आत्मा पवित्र आत्माबाट आएको हो भने यो कसरी झुटो हुन सक्छ, यसमा कसरी त्रुटि हुन सक्छ? बाइबलले हामीलाई यही कुरा बताइदिन्छ। विचार गरौँ, परमेश्वरको वचनलाई के भनिएको छ भने परमेश्वरको वचन अनन्तसम्म रहिरहन्छ। येशू ख्रीष्टले नै आफैले भन्नुभएको छ मत्तीको पुस्तक 25 अध्यायमा कि सारा संसार टलेर जानेछ, स्वर्ग र पृथ्वी टलेर जानेछ, सबै कुरा नष्ट भएर जानेछ, तर मेरो वचन सधैँ रहिरहन्छ। यदि परमेश्वरको वचन अनन्त र सधैँको लागि छ भने परमेश्वर जो सत्य हुनुहुन्छ, सत्य परमेश्वरले कसरी झुटो वचनलाई अनन्तको लागि रहिरहन दिनुहुन्छ र? सत्य परमेश्वरले कसरी झुटो वचनलाई अनन्तको लागि रहिरहन दिनुहुन्छ र? यो कुराले पनि हामीले प्रमाणित गर्दछ कि परमेश्वरको वचन त्रुटिरहित सत्य छ। येशूको बारेमा हामी कुरा गरौँ। येशू आफूले कसरी परमेश्वरको वचनको त्रुटिरहिततालाई प्रमाणित गर्नुभएको छ? याद गर्नुहोस्, येशू ख्रीष्टको जीवनी जब उहाँले 1 वर्षदेखि 30 वर्षसम्मको उहाँको जीवनीलाई हामी हेर्छौँ, जब उहाँले सेवाकाई गर्नुभन्दा अगाडिको घटनाहरू, त्यहाँ पनि हामीले येशू ख्रीष्टले मन्दिरमा हुँदाखेरि बोल्नुभएको कुराहरू हामी पाउँछौँ। छलफल गर्दाखेरि मानिसहरू छक्क परेको कुराहरू पाउँछौँ। त्यति मात्र नभएर जब उहाँले सेवाकाई सुरु गर्नुभयो, उहाँले सेवाकाई सुरु गरिसकेपछि उहाँले विभिन्न प्रश्नहरूको उत्तर दिनुभएको थियो। मानिसहरूलाई परमेश्वरको धार्मिकताको बारेमा उहाँले बताउनु भयो, परमेश्वरको राज्यको बारेमा बताउनु भयो, सुसमाचारको सत्यताले उहाँले बताइदिनु भयो। तर कहिले पनि उहाँले पुरानो करारको वचनमा केही गल्ती छ है भन्ने कुरा सिकाउनु भएन। यदि हामी सुसमाचारको पुस्तकहरूमा हेर्छौँ भने उहाँले 24 पटक भन्दा बढी पुरानो करारबाट वचनहरू प्रयोग गर्नुभएको कुराहरू हामी पाउँछौँ। 24वटा घटनाहरूभन्दा बढी कुराहरू, जसले पनि यो बताइदिन्छ कि पुरानो करार त्रुटि रहित थियो। यदि पुरानो करार त्रुटि रहित छ, जसलाई प्रयोग गरेर धेरै नयाँ करारको पुस्तकहरू लेखिएका छन् भने यसले एउटा हामीलाई विचार के दिन्छ कि नयाँ करार पनि त्रुटि रहित छ। त्यति मात्र नभएर ख्रीष्टलाई धेरै प्रश्नहरू गरिएको थियो। फरिसी, सदुकी, हेरोदीहरूले, शास्त्रीहरूले, यूहन्नाको चेलाहरूले, मानिसहरूले सबैले आएर उहाँलाई प्रश्न गर्दा कहिले पनि तिनीहरूले पुरानो करारको आधिकारिकताको बारेमा कहिले पनि प्रश्न गरेनन्। उनीहरूले यसोलाई कहिले पनि यो सोध्दैनन् कि पुरानो करारको पुस्तक परमेश्वरबाट आएको हो कि होइन। बरु उनीहरूले भन्थे मोसाले हामीलाई यो लेखिदिएका छन्, अनि यसोले पनि तिनीहरूलाई भन्नुभएको मोसाले तिमीहरूले यो लेखिदिएका छन्, तर यसको अर्थ चाहिँ यो। याद गर्नुहोस्, येशूको विरोधीहरूले पनि कहिले पनि त्यो वचनको आधिकारिकतालाई प्रश्न गरेका छैनन्। येशूले तिनीहरूको वचन सम्बन्धी गलत बुझाइलाई चाहिँ जहिले पनि सिकाएर सिद्ध बनाइदिनु भएको छ, तर येशूले कहिले पनि वचन नै गलत छ भनेर भन्नुभएको छैन। नयाँ करारमा हामीले येशूको बारेमा पाउँछौँ। येशू नै बाइबलको सबैभन्दा मुख्य चरित्र हुनुहुन्छ। येशूको बारेमै सबै कुराहरू लेखिएको छ, कसरी उहाँले हामीलाई अनन्त उद्धार र मुक्ति दिनुहुन्छ। यी सबै दिने भएको कारणले गर्दाखेरि हामीले वचनको धार्मिकतालाई, वचनको आधिकारिकतालाई र वचनको त्रुटि रहिततालाई पूर्ण रूपमा विश्वास गर्न सक्छौँ। याद गर्नुहोस्, बाइबल आफैले हामीले के बताइदिन्छ, परमेश्वरको वचन त्रुटि रहित छ। अनि येशूले आफैले पनि कहिल्यै आधिकारिकतालाई, त्रुटि रहिततालाई प्रश्न नगर्नु भएको कारणले गर्दा हामी यो बुझ्छौँ कि परमेश्वरको वचन त्रुटि रहित छ। तर यो भन्दै गर्दाखेरि मानिसहरूले धर्मशास्त्रमा अझै पनि विभिन्न गल्तीहरू छन् भनेर विचार गर्छन्। केही धारणाहरू तिनीहरूले प्रकट गरेका छन्। तीमध्ये एउटा धारणा चाहिँ के छ भने नम्बर 1 मा के भनेको छ भन्दाखेरि मानिसहरूले लेखेका वचन हुने नि सबै, अनि मानिस गल्ती छ, त्यसै कारणले वचन पनि गल्ती हुनु पर्दछ।
त्यहाँ यसरी भनिएको छ, टु अर इज अ ह्युमन भनेर भनिएको छ, जसको मतलब चाहिँ गल्ती गर्ने भनेकै मानिस हो र मानिसले गल्ती गर्दछ। त्यसै कारणले मानिसले गल्ती गर्ने भएको कारणले पक्कै पनि वचनमा पनि गल्ती हुनुपर्दछ। यो तिनीहरूको पहिलो विचार, पहिलो तर्क। हामी जान्दछौँ मानिसहरू सिद्ध छैनन्, मानिसले पापी छन्, वचनले यो कुरालाई प्रमाणित गरिदिन्छ। मानिसहरू झुटो बोल्छन्, वचनले यो कुरालाई प्रमाणित गर्दछ। मानिसहरूको हृदयको चाहना गलत हुन्छ, वचनले यो कुरालाई प्रमाणित गर्दछ। तर एउटा कुरा हामीलाई के थाहा छ भने जति नै गलत मान्छे भए पनि उसले सधैँभरि झुटो बोली राख्दैन। म पापी छु तर मैले मेरो नामको बारेमा ढाक्नु पर्दैन। मेरो नाम अन्जन जियार हो, कतिले मलाई अब्राहम पनि भन्नुहुन्छ। याद गर्नुहोस्, मैले भनेको यो शब्द गलत होइन, किनभने मैले मेरो नामको बारेमा बताइरहेको छु। मैले आज बिहान भात खाएँ, दाल खाएँ, आलुको तरकारी खाएँ। यो मैले झुटो बोल्नु पर्दैन, यो झुटो होइन, किनभने मैले भनेको कुरा सत्य छ। याद गर्नुहोस्, मानिसहरू सिद्ध छैनन्, तर मानिसहरू सिद्ध नभए तापनि मानिसहरूले सधैँभरि झुटो बोलिराख्छन् भन्ने चाहिँ छैन। त्यसैले मानिसहरूले सधैँभरि गल्ती गरिराख्छन् भन्ने पनि छैन। यदि हामीले यो धारणालाई लिएर परमेश्वरको वचनलाई प्रश्न गर्छौँ भने सायद हामी गल्ती हुन सक्छौँ। त्यही विचारलाई, त्यही सिद्धान्तलाई हामी लिएर भनौँ, यदि मानिसहरू साँच्चै नै गल्ती छन्, टु अर इज अ ह्युमन, या मानिसहरूले गल्ती गर्नु भनेकै मानिस हो, गल्तीको सबैभन्दा ठुलो मापन नै मानिसहरू, उनीहरूले सधैँ गल्ती गरिराख्छन् भनेर यदि हामी भन्छौँ भने बाइबल मात्रै होइन, संसारमा भएका अरू पुस्तकहरू पनि सिद्ध नहुनु पर्ने हो, या मानिसको विचार नै सिद्ध नहुनु पर्ने हो। मानिसले जे गर्छ त्यसमा मानिस सधैँ असफल हुनुपर्ने हो, मानिसले जे गर्छ त्यसमा सधैँ गल्ती हुनुपर्ने हो। तर याद गर्नुहोस्, हरेक जसले परमेश्वरको वचनलाई प्रश्न गर्छन् उनीहरूले अरू पुस्तकहरू चाहिँ सत्य हुन् भनेर चाहिँ भन्छन् है। फेरि अरू पुस्तकहरू सत्य हुन् भनेर भन्छन्, परमेश्वरको वचनलाई चाहिँ प्रश्न गर्छन् र त्रुटि रहित छ भनेर भन्छन्। तर अरू पुस्तकहरू, मानिसले लेखेका पुस्तकहरू सत्य छन्। कतिवटा दर्शनका पुस्तकहरू, कतिजनाले त त्यसमा भन्छन् यो पुस्तकले मेरो जीवन परिवर्तन गरिदिएको छ, त्यो पुस्तक पनि गल्ती हुनुपर्ने हो। तर मानिसहरूको विचार परमेश्वरको वचनको विरुद्धमा भएको कारणले परमेश्वरको वचनलाई त्यही भन्छ। याद गर्नुहोस्, तर यो भन्दै गर्दा मानिसहरूले गल्ती गर्दैनन् भन्न खोजेको पनि होइन। मानिसहरू सधैँ झुटो बोल्दैनन्, तर मानिसहरू गल्ती गर्छन्। हामी पापी छौँ, हाम्रो हृदयको विचार खराब छ, त्यसै कारणले त हामीलाई पवित्र आत्माको सुपरिवेक्षणको खाँचो पर्यो वचन लेख्नको लागि। यदि परमेश्वरले मानिसहरूलाई तिमीलाई जे लेख्न मन लाग्छ त्यही लेख भनेर छोडिदिएको भए परमेश्वरलाई को बारेमा हामीले जति पनि कुराहरू हेर्दा सायद हामीले त्यो पुस्तकहरू पढेर परमेश्वरलाई चिन्न सक्दैन थियो, परमेश्वरको बारेमा साँचो ज्ञान पाउन सक्दैन थियो। मानिसहरू कमजोर छन्, मानिसहरू पापी छन्, त्यसै कारणले पवित्र आत्माको सुपरिवेक्षण हामीलाई खाँचो परेको छ। पवित्र आत्माले शब्दहरू निर्धारण गर्नलाई हामीलाई, लेखकहरूलाई सहायता गर्नुभएको छ। पवित्र आत्माले त्यो विचारहरू बुझ्नको लागि लेखकहरूलाई सहायता गर्नुभएको छ। किनभने यदि पवित्र आत्माले उनीहरूलाई प्रेरणा नगर्ने हो भने कसरी उनीहरूले परमेश्वरको बारेमा सत्यता लेख्न सक्छन् र? प्रियहरू, त्यसै कारणले पवित्र आत्माको निरीक्षण, सुपरिवेक्षण र पवित्र आत्माको प्रेरणाले यही कुरा प्रमाणित गरिदिन्छ, हो मानिसहरू गल्ती छन्, कमजोर छन्, त्यसै कारणले परमेश्वरको आत्माको आवश्यकता परेको छ। येशू ख्रीष्टको जन्मको बारेमा हामी कुरा गरौँ। येशू ख्रीष्टको जन्मको बारेमा हामी कुरा गर्दा हामी के कुरा गर्छौँ भने पवित्र आत्मा मरियममाथि आउनुभयो र उनले येशूलाई गर्भधारण गर्नु। जब हामी येशूको बारेमा कुरा गर्छौँ, येशूको बारेमा हामी यो विश्वास गर्छौँ कि उहाँ पाप रहित हुनुहुन्थ्यो। मरियमद्वारा जन्मे तापनि उहाँमा कुनै पाप थिएन। पवित्र आत्माले उहाँ जन्मिनु भएको कारणले गर्दा, पवित्र आत्माद्वारा उहाँ जन्मिनु भएको कारणले गर्दा, पिताको इच्छामा जन्मिनु भएको कारणले गर्दा उहाँमा कुनै पाप थिएन। त्यसै कारण उहाँ हाम्रो पापको लागि, मर्नको लागि सिद्ध हुनुभयो, जसले परमेश्वरको सबै धार्मिकताहरू पुरा गरिदिनु भयो, त्यो जुन अरू मानिसले गर्न सक्दैन थियो। याद गर्नुहोस्, 9 महिना मरियमको गर्भमा हुनुभयो, मरियमबाट जन्मिनुभयो, मरियमकै सन्तानको रूपमा हुर्किनुभयो। मरियमले दुध खुवाएर येशूलाई हुर्काइन् र हामी विश्वास गर्दछौँ येशू पाप रहित हुनुहुन्थ्यो।
यदि यसो पापरहित हुनुहुन्थ्यो भने के धर्मशास्त्र पनि त्रुटिरहित हुन सक्दैन र? किनभने जुन पवित्र आत्माद्वारा यीशु जन्मिनु भयो, त्यही पवित्र आत्माले हामीलाई वचन पनि दिनुभएको छ। त्यसैकारण मानिसले लेखिए तापनि यो वचन त्रुटि रहित छ प्रिय, किनभने पवित्र आत्माले यसलाई असल बनाइदिनु भएको छ। दोस्रो तर्क उनीहरूको यस्तो छ कि मानिसको भाषामा लेखिएको भएको कारणले यसमा गल्ती छ। मानिसको भाषामा वचन भएको कारणले गर्दा यो गल्ती छ, किनभने परमेश्वर असीमित हुनुहुन्छ, उहाँलाई हामीले बुझ्न सक्दैनौँ र मानिसहरू सीमित छन्, मानिसहरूको भाषाहरू सीमित छन्। त्यति मात्र नभए भाषामा कति त्रुटिहरू छन्, त्यसै कारणले यो गल्ती छ। हामी जान्दछौँ भाषाहरूमा समस्या छ। एउटा भाषाले अर्को भाषामा कतिपय कुराहरू वार्तालाप गर्दा बुझ्न गाह्रो हुन्छ, कतिपय कुराहरू कठिन हुन्छ। कुनै पनि भाषाहरू सिद्ध छैन, कुनै पनि भाषाहरू सिद्ध छैन। हामी जब यदि कसैले स्कुलमा पढ्नुहुन्छ भने हामीले कुनै न कुनै भाषामा ग्रामेटिकल या व्याकरणको गल्तीहरू पाउँछौँ। कतिपय समयमा हामीले शब्दहरू पूर्ण रूपमा पाइरहेका हुँदैनौँ। तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरले जब यो वचन लेख्नलाई प्रेरित गर्दै हुनुहुन्थ्यो, उहाँले उनीहरूलाई पवित्र आत्मा ग्रिक भन्ने भाषा दिनुभएको होइन, या पवित्र आत्मा हिब्रू भन्ने भाषा दिनुभएको होइन। तर उहाँले मानिसहरूलाई प्रेरित गर्नुभयो, मानिसहरूलाई प्रेरणा दिनुभयो र तिनीहरूले बोलीचालीको भाषामा, मानिसहरूले बुझ्ने भाषामा यो लेखेका हुन्। परमेश्वरले नै यसलाई सुपरिवेक्षण गर्नुभएको कारणले यसमा हामी केही गल्ती भने चाहिँ भेटाउँदैनौँ। हामी जान्दछौँ भाषाहरूमा केही प्रब्लम छ, तर केही समस्या छ, तर यसले परमेश्वरको धर्मशास्त्रको आधिकारिकतालाई चाहिँ गलत ठहर्याउँदैन। उदाहरणको लागि एउटा आमा र छोराको वार्तालापको बारेमा हामी हेरौँ। एउटा आमाले एउटा आफ्नो 2 वर्षको छोरालाई हुर्काउँदै गर्दा कतिपय कुराहरू तोते बोलीमा उहाँ बोल्नुहुन्छ। के त तोते बोलीमा बोल्दै गर्दाखेरि आमा पनि गल्ती हो र? किनभने बालकले बुझ्ने भाषा त्यतिखेरको त्यो तोते बोली मात्रै हो। आधा शब्दहरू मात्रै बच्चाले राम्रोसँग बुझ्ने भएको कारणले आमाले त्यही अनुरूप आफूले भन्न खोजेको कुराहरू आफ्नो छोरालाई, आफ्नो छोरीलाई प्रकट गर्नुहुन्छ र छोराछोरीले बुझ्छन्। त्यसै गरी परमेश्वरले पनि हामीले बुझ्ने भाषामा आफ्नो सत्यतालाई दिनुभएको छ। त्यसै कारणले परमेश्वर आफैले दिनुभएको कारणले यसमा केही कुरा त्रुटि छैन। हामी जान्दछौँ पृथ्वीनारायण शाहले यसरी भन्नुभएको छ, मेरो सानो दुःखले अर्ज्याको मुलुक होइन। याद गर्नुहोस्, यो 100 वर्ष अगाडि बोलिएको शब्द हो, 100 वर्ष अगाडि भनिएको वाक्य हो। अहिले हामी यसरी बोल्दैनौँ। लिन्या, दिन्या, खान्या, जान्या, आन्या भनेर हामी बोल्दैनौँ। तर यसको हामी मर्म बुझ्छौँ। उहाँले के भन्न खोज्दै हुनुहुन्छ, मेरो सानो दुःखले अर्ज्याको मुलुक होइन भन्दाखेरि मैले एकदमै मेहनत गरेर यो देशलाई एक बनाएको छु, नेपाललाई एउटा नेपाल सिङ्गो देश बनाएको छु। अहिले हामीले पढ्दै गर्दाखेरि पृथ्वीनारायण शाहले कस्तो गलत कुरा भनेको होला, के आर्ज्याको भनेको होला भनेर हामीले भन्न मिल्दैन, किनभने त्यतिखेरको मानिसहरूले बुझ्ने र बोल्ने भाषा त्यही थियो। अहिले हामीले यी शब्दहरू प्रयोग नगरे तापनि हाम्रो धारणाबाट हेरेर उनीहरूलाई हामीले गलत भन्न मिल्दैन। त्यसै गरी वचन पनि परमेश्वरले मानिसहरूलाई उनीहरूको भाषामा दिनुभएको छ र त्यो भाषा गलत छैन। परमेश्वरले आफैले दिनुभएको छ, मानिसहरूले बुझ्ने भाषा नै त्यो हुन् र पवित्र आत्माले जसै त्यसमा सुपरिवेक्षण गर्नुहुन्छ, मानिसको भाषामा लेखिए तापनि यसमा हामी सत्यताकै कुराहरू पाउँछौँ। तेस्रो नम्बरमा उनीहरू के भन्छन् भन्दाखेरि बाइबल केवल विश्वास र विश्वास सम्बन्धी अभ्यासको लागि मात्रै आधिकारिक छ, तर ऐतिहासिक तथ्याङ्कहरू चाहिँ बाइबलले पूर्ण रूपमा बताउँदैन है त। फेरि हामीले एउटा कुरा के पाउँछौँ भन्दाखेरि परमेश्वरले इजरायलको इतिहासलाई प्रयोग गरेर आफ्नो सत्यता कुराहरू दिनुभएको छ।
यदि हामी इजरायलको इतिहास पढ्न चाहन्छौँ भने हामीलाई वचनभन्दा अर्को सुन्दर पुस्तक के नै हुन सक्छ र? संसारको इतिहासको बारेमा पनि वचनले बोल्छ, तर ती सबै इतिहास प्रयोग गरेर परमेश्वरले मानिसलाई एउटै सन्देश बताउँदै हुनुहुन्छ कि कसरी उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ, कसरी उहाँ उच्चमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले आफ्नो चरित्र बताउनको लागि पनि इजरायलकै इतिहासको प्रयोग गर्नुभएको छ। परमेश्वरले आफ्नो चरित्र बताउनको लागि संसारको अरू देशहरूको इतिहास प्रयोग गर्नुभएको हामी पाउँछौँ। हामी बेबिलोनको बारेमा पढ्छौँ, परमेश्वरले त्यहाँ आफ्नो चरित्रहरू बताइदिनु भएको छ। हामीले असरियाको बारेमा पढ्छौँ, हामीले असुर देशको बारेमा पढ्छौँ, हामीले मिश्र देशको बारेमा पढ्छौँ। यी सबै कुराहरू पढ्दै गर्दा हामीले के पाउँछौँ भने परमेश्वरले आफ्नो चरित्रहरू बताउनु भएको छ। र बाइबलको कतिवटा इतिहासको कुराहरूलाई कसैले काट्न सकेका छैनन् र कतिवटा कुराहरू अझै पनि मानिसहरूले त्यसलाई गलत भनेर प्रमाणित गर्न भने सकेका छैनन्। हामी जान्दछौँ बाइबलले संसारको इतिहासको सबै तथ्याङ्कहरू, सबै डाटाहरू नदेला, तर जति पनि दिएको छ त्यसमा बाइबल एकदमै सत्य छ। उदाहरणको लागि हामीले लुकाको पुस्तकमा पाउँछौँ, कैसरको बारेमा पाउँछौँ, कैसर अगस्टसको बारेमा पाउँछौँ, अनि जति पनि कुराहरू पाउँछौँ त्यो संसारको इतिहाससँग निकै नै ठ्याक्कै मिलेको कुरा पाउँछौँ। हामीले मिश्र देशको इतिहासको बारेमा पाउँछौँ, हामीले मिश्र देशको इतिहासको बारेमा पाउँदाखेरि त्यहाँ मिलेको कुराहरू पाउँछौँ। यसलाई कसैले काट्न सकेका छैनन्। अझ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दोस्रो राजाहरूको पुस्तक 15 अध्यायको 29 पदमा हामीले एकजना राजाको बारेमा पाउँछौँ, असुरको राजा, जसको नाम चाहिँ तिग्लत पिलेसर हो। धेरै मानिसहरूले जब यो पढ्दै गर्दाखेरि उनीहरूले के भने, संसारको इतिहासमा तिग्लत पिलेसर भन्ने राजा त कोही छँदै छैन, त्यसैले बाइबल एकदमै झुटो छ भनेर भने। धेरै वर्षसम्म मानिसहरूले यही दोष लगाए। तर केही समय अगाडि पुरातत्व विभागमा, पुरातत्वमा काम गर्ने मानिसहरूले चाहिँ, आर्कियोलोजिस्टहरूले एक ठाउँ एउटा सहर खने र त्यो सहर खन्दाखेरि उनीहरूले एउटा ठाउँ खन्दाखेरि एउटा सहर भेटाए र त्यो सहरमा उनीहरूले एउटा लेख भेटाए। त्यो लेखले के भनेको छ भन्दाखेरि, म तिग्लत पिलेसर पश्चिम देशको राजा भनेर त्यहाँ लेखिएको छ। याद गर्नुहोस्, मानिसहरूले कतिपय कुराहरू अझै पनि भेटाएका छैनन् भन्दैमा त्यसलाई हामीले गलत भन्नु मिल्दैन। हामी जान्दछौँ वचनले जे कुराहरू लेखेको छ त्यो कुराहरू सत्य नै लेखेको छ। तर एउटा कुरा के पनि विश्वास गर्नुपर्छ भन्दाखेरि, परमेश्वरले जब कुनै पनि आफ्नो चरित्रको बारेमा, आफ्नो बारेमा केही प्रकाश गर्दै गर्दाखेरि, केही सत्यता प्रकट गर्दै गर्दाखेरि सधैँभरि मानिसहरूले जस्तै यो यसरी हुनुपर्छ, यो यसरी हुनुपर्छ भनेर इतिहास त्यसरी लेख्नु भएको छैन। बाइबलमा हामीले एकदमै एउटा सुन्दर कुराहरू के पाउँछौँ भने, बाइबलमा विभिन्न विधाहरूमा पुस्तकहरू लेखिएको छ। विभिन्न विधाहरू जसले कतिपय समयमा इतिहासलाई पनि गीतको स्वरूपमा प्रकट गरेको छ, इतिहासलाई कविताको स्वरूपमा प्रकट गरेको छ, इतिहासलाई कथाको स्वरूपमा प्रकट गरेको छ, इतिहासलाई कतिपय समयमा अगमबाणीको स्वरूपमा प्रकट गरेको छ। अनि त्यसले हामी के थाहा पाउँछौँ भन्दाखेरि, परमेश्वरको वचन सत्य छ। हो, मानिसहरूको विचार अनुसार ठ्याक्कै नहोला, किनभने मानिसहरूले के विचार गर्छन् र परमेश्वरको वचनले पनि त्यही विचार गर्नुपर्छ भन्ने छैन। तर मानिसहरूले विचार गरे अनुसार नभए तापनि परमेश्वरको वचन चाहिँ सत्यता नै हो। कतिपय समयमा परमेश्वरले इतिहासको एउटा राजाको नाम मात्रै प्रयोग गर्नुभएको छ, त्यो राजाको नाम प्रयोग गरेर उहाँले छुट्टै विधामा फरक कुराहरू लेख्नु भएको छ, तर आफ्नो चरित्र प्रकट गर्नको लागि। त्यसले पनि परमेश्वरको वचनको त्रुटि रहिततालाई काट्दैन। प्रिय, अर्को एउटा तिनीहरूको विचार के छ भने, त्रुटि रहितता भनेको खालि मौलिक भाषा ग्रिक वा हिब्रूमा मात्रै पाइन्छ, तर अहिले हामीले प्रयोग गर्ने नेपाली बाइबलमा यसमा त्रुटि रहितता छ भन्न हामीले मिल्दैन भनेर भन्छौँ। हामी जान्दछौँ केवल परमेश्वरले मौलिक लेखाइ या पहिलो लेखाइलाई मात्रै प्रेरित गर्नुभएको हो, पवित्र आत्माद्वारा प्रेरित गर्नुभएको, उल्थाहरूलाई उहाँले प्रेरित गर्नुभएको होइन। त्यसै कारणले उल्थामा कतिपय समयमा शब्दहरू फरक हुन सक्छ। तर जब बाइबल उल्था गर्ने मानिसहरूले बाइबललाई उल्था गरिरहेका छन्, हामी के पाउँदछौँ भन्दाखेरि, बाइबललाई उल्था गर्दाखेरि उनीहरूले आफ्नो विचारमा, आफ्नो सक्षमतामा, आफ्नो दखलतामा जति सक्छ त्यति उच्च
उच्च तरिकाले, त्यति सत्य तरिकाले परमेश्वरको धार्मिकतालाई प्रकट गर्न खोजिरहेका छन्, परमेश्वरको धार्मिकतालाई प्रकट गर्न खोजिरहेका छन्। हामी जान्दछौँ कतिपय समयमा ग्रिकमा लेखेको एउटा शब्दलाई हामीले उल्टा गर्दा नेपालीमा हामीले ठ्याक्कै त्यही अर्थ पाउँदैनौँ, किनभने दुईवटा फरक भाषाहरू छन्, दुईवटा फरक संस्कृतिहरू छन्। बाइबल हजारौँ वर्ष अगाडि लेखिएको एउटा पुस्तक छ र अहिले हामी हजारौँ वर्षपछि पढ्दै गर्दाखेरि कति कुराहरू हामीसँग ठ्याक्क मिल्दैनन्। कतिपय समयमा हामीले एउटै शब्दलाई भन्नको लागि नेपालीमा 5वटा शब्द फरक हुनसक्छ, कतिपय समयमा 5वटा शब्दलाई एउटै शब्दले हामीले बताउनु पर्ने हुन्छ। त्यसो गर्दै गर्दाखेरि कहिलेकाहीँ हामीले उल्था गर्ने क्रममा सायद मौलिक जस्तो छ हामीले ठ्याक्कै त्यस्तै पाउन नसकौँला, तर के त्यो भन्दै गर्दा हामीसँग भएको वचन गल्ती छ भन्न खोजे हो त? के हामीले नेपालीमा पढेको वचन चाहिँ एकदमै गल्ती छ, हामीले तपाईँ ग्रिकमा भन्दा अरू कुरा अरूमा पढ्यो भने बुझ्दैनौँ भन्न खोजे हो? पक्कै पनि होइन। हामीसँग परमेश्वरको वचन छ र वचन उल्था गर्ने एउटा प्रक्रिया छ। मानिसहरूले वचन उल्था गर्दाखेरि आज बसेर आज नै सकेका होइनन्। मानिसहरूले जब उल्था गर्दै थिए, उनीहरूले उल्था गर्दै गर्दाखेरि ओहो अझै हामीले आज जसरी नै भ्याउनै पर्छ, नत्र पनि हामीले यो काम गर्न सक्दैनौँ भनेर आज नै सकेका होइनन्। वर्षौंको लगानी हामी पाउँछौँ, उत्पत्तिदेखि प्रकाशसम्मको उल्था गर्ने क्रममा हामीले वर्षौंको लगानी पाउँछौँ। त्यति मात्र नभएर जब बाइबल उल्था हुन्छ, उल्था भइसकेपछि मानिसहरूले यसलाई हामीले उल्था गर्न सक्यौँ के अरे, अब प्रकाशन गरौँ या छापेर हामीले जसले बाँड्ने हुन्छ भनेर त्यसरी गर्दैनन् प्रियहरू। उनीहरूले सम्भवतः कुन भाषाबाट उल्था गरिएको, नेपालीहरूको लागि सजिलो अङ्ग्रेजीबाट होला या हिन्दीबाट होला, यदि त्यो भाषाबाट उल्था गरिएको कुराहरू मौलिक ग्रिकसँग, मौलिक हिब्रूसँग कतिको मिल्छ त्यो कुरालाई चाहिँ एकदमै विचार गरेर उनीहरूले लेखेका छन्। यदि त्यो कुराहरू मिल्दैन भने सायद त्यसलाई हामीले फेरि उल्था गर्नुपर्छ होला। त्यो पढ्दै गर्दाखेरि के मानिसहरूले बुझ्दाखेरि उनीहरूले सही चित्र पाउँछन् कि पाउँदैनन् त्यो पनि बुझाउनु एकदमै महत्त्वपूर्ण हुन्छ भनेर एकदमै जाँचेर हेरेर बुझेर गनेर एकदमै मिलाएर त्यसलाई उल्था गरिएको छ। त्यति मात्र नभएर जब हामी बाइबल उल्टाको बारेमा कुरा गर्छौँ, उनीहरूले मौलिक ग्रिक हामीसँग सुरुको वचन नहोला तर त्यसलाई कपी गरेर प्रतिलिपि बनाएर राखिएको त्यसको पाण्डुलिपिहरू हामीसँग अझै पनि छ र त्यसलाई जाँचेर हेर्दाखेरि सम्भवतः हामीले बाइबलको 99% उल्था गरिएको बाइबलमा पनि त्यो सत्यताहरू पाउँछौँ। त्यसैले त्यो भन्दै गर्दाखेरि हामीले बाइबलमा, नेपाली बाइबलमा चाहिँ हामीले पढिरहेको छ यो चाहिँ गल्ती छ भनेर भन्न खोजेका भने पक्कै पनि होइन। हामी जान्दछौँ पवित्र आत्माले नेपाली बाइबललाई प्रेरणा गर्नुभएको होइन, तर यो परमेश्वरको वचन जुन अहिले हामीले नेपालीमा पढिरहेका छौँ यसमा पनि परमेश्वरकै कामहरूको बारेमा हामी पाउँछौँ र यो पनि परमेश्वरको वचन हो। भाषाले यसलाई कमजोर बनाउने होइन, तर परमेश्वरको आत्माबाट आएको वचन भएको कारणले, त्यसमा उल्था गरेर लेखिएको कारणले र जसो यो हामी पढ्छौँ हामीले येशू ख्रीष्टकै सत्यताको बारेमा हामीले पाउने भएको कारणले हामीले यसलाई बुझ्छौँ। प्रियहरू, 4वटा विचारहरू थिए जसले परमेश्वरको वचनको त्रुटिरहिततालाई इन्कार गर्थ्यो। पहिलो, मानिसहरू सिद्ध छैनन्, त्यसैले मानिसहरूले लेखेका वचनहरू सिद्ध हुँदैनन्। तर यसको विरुद्धमा हामीले हेऱ्यौँ कसरी परमेश्वरले लेख्नु भएको कारणले यो सिद्ध छ। भाषाहरूको बारेमा हेऱ्यौँ, मानवीय भाषामा लेखेको कारणले गर्दा भाषाहरू पनि सिद्ध छैनन् भनेर, त्यसैले गल्ती हुन सक्ने सम्भावना छ भन्छ, तर भाषाहरूमा पनि केही गल्ती हामी पाउँदैनौँ। बाइबलले इतिहासको कुराहरूलाई गलत तरिकाले प्रयोग गरेको छ, त्यसै कारणले इतिहास पनि बाइबल यसमा गलत भनेको भन्छ। तर बाइबलको इतिहास कतिपय कुराहरू अझैसम्म प्रमाणित भइसकेका छैनन् या मानिसहरूले त्यसलाई भेटाउन सकेका छैनन् र जति कुराहरू भेटाइएको छ त्यसमा बाइबलले केही पनि कुराहरू गलत बताउँदैन। अर्को कुरा, केवल मौलिक टेक्स्टहरू ओरिजिनलमा मात्रै यो त्रुटि रहेछ तर अरूमा चाहिँ त्रुटि रहित छैन भन्न खोजेको होइन। तर जब परमेश्वरको दासहरूले वचनलाई उल्था गर्दै गर्दाखेरि उहाँहरूले आफ्नो एबिलिटीमा सबैभन्दा असल वचन चाहिँ, सबैभन्दा असल शब्दहरू छानेर वचनको सत्यतालाई प्रमाणित गर्नलाई प्रयोग गर्नुभएको कुराहरू पाउँछ। यी सबै कुराहरू हेर्दै गर्दा हामीले के भनिरहेका छौँ? वचन त्रुटि रहित छ। एउटा स्थानीय मण्डलीले या विश्वासीले अब वचनको त्रुटि रहिततालाई इन्कार गर्यो भने के हुन्छ त?
वेन ग्रुडमको सुव्यवस्थित ईश्वर शास्त्रमा यसलाई 4वटा कुराहरू भनिएको छ। यदि कुनै मण्डलीले या स्थानीय मण्डलीले या कुनै एउटा स्थानीय मण्डलीको विश्वासीले यसलाई इन्कार गर्यो भने के हुन्छ त? सबैभन्दा ठुलो हामीसँग नैतिक समस्या आइपर्दछ। एफिसी 5:1 हामीलाई के भनेको छ भने हामी परमेश्वरको देखासेखी गर्ने हुनुपर्दछ, हामी परमेश्वरलाई पछ्याउने, परमेश्वरको अनुयायी गर्ने हामी हुनुपर्दछ भनेर भनेको छ। यदि परमेश्वर जो आफू सिद्ध हुनुहुन्न, यदि परमेश्वर जो आफ्नो वचनमा उहाँले झुटो बोल्नुहुन्छ भने हामीले पनि परमेश्वरलाई नै पछ्याएर झुटो बोल्न सक्छौँ। याद गर्नुहोस्, यदि कसैले वचन झुटो छ, वचनमा केही सत्यता हामी पाउँदैनौँ, वचन त्रुटिरहित छैन भनेर भन्यो, वचनमा गल्तीहरू छ भन्यो भने हामीलाई पनि झुटो बोल्दाखेरि खासै त्यस्तो कुनै गाह्रो लाग्दैन, किनभने परमेश्वर आफैले त झुटो बोल्नुहुन्छ त। याद गर्नुहोस्, त्यसैले हामी विश्वासीहरूले परमेश्वरको वचनको त्रुटि रहितलाई जुन येशू ख्रीष्टले, बाइबलले र हाम्रो तर्कहरूले प्रमाणित गरिदिएको छ, हामीले त्यसलाई चाहिँ इन्कार गर्दैनौँ कि परमेश्वर आफै सत्य हुनुहुन्छ र उहाँको वचन सत्य छ। जसै हामी उहाँलाई पछ्याउँछौँ, हामी सत्यतामा अघि बढ्छौँ। यदि परमेश्वरको वचन नै झुटो छ भने के हामीले परमेश्वरले अरू कुरामा भरोसा गर्न सक्छौँ त? दोस्रो कुरा वेन ग्रुडमले भन्नुहुन्छ, हामीले परमेश्वरलाई अरू कुरामा पनि भरोसा गर्न सक्दैनौँ। वचनले भनेको छ कि उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। यदि परमेश्वरले नै अनन्त जीवन दिनु भएन भने, परमेश्वर अनन्त जीवन दिने कुरामा झुटो बोल्नुहुन्छ भने कसरी हामी उहाँलाई भरोसा गर्न सक्छौँ त? यदि परमेश्वरले वचनको बारेमै झुटो बोल्नुभयो भने हामी उहाँलाई केही कुराको लागि पनि भरोसा गर्न सक्दैनौँ। त्यसैले हामी परमेश्वरको वचनको त्रुटि रहिततालाई इन्कार गर्दैनौँ। प्रियहरू, यदि हामीले परमेश्वरको वचनको सत्यतालाई इन्कार गर्यो भने हामीले हाम्रो विचारलाई परमेश्वरको वचनभन्दा पनि माथि राख्छौँ, अनि जुन एकदमै डरलाग्दो हुँदछ। यदि हामीले हाम्रो विचारलाई परमेश्वरको वचनभन्दा माथि राख्यौँ भने हाम्रो लागि आशा भरोसा अरू केही पनि छैन। प्रियहरू, त्यसै कारणले हामी हाम्रो वचन, परमेश्वरबाट आएको वचनलाई हाम्रो विचारभन्दा धेरै माथि राख्छौँ, किनभने यो सत्य छ। यदि हामीले वचन सानोतिनो कुराको लागि पनि झुटो छ भनेर लियौँ भने पक्कै पनि बाइबलको ठुलो सिद्धान्तहरूमा पनि हामी झुटो पाउँछौँ। वचनकै सिद्धान्त, परमेश्वरको सिद्धान्त, मुक्तिको सिद्धान्त, मण्डलीको सिद्धान्त, यी सबै कुराहरूमा हामीले परमेश्वर झुटो हुनुहुन्छ भनेर विश्वास गर्न सक्छौँ, अनि जसले गर्दा हामीमा केही पनि आशा हुँदैन। तर परमेश्वरको वचनलाई विश्वास गर्ने, सिद्धतालाई विश्वास गर्ने हामी विश्वासीहरूले परमेश्वरको वचनको त्रुटि रहिततालाई इन्कार गर्दैनौँ, किनभने यो परमेश्वरबाट आएको हो। अब हामी निष्कर्षमा हामी के पाउँदछौँ भने बाइबलले कहिल्यै पनि सत्य, वास्तविक कुराहरू जुन वचनले प्रकट गर्नुभएको छ त्यो कुराहरूको विरोधमा बाइबलले कहिले पनि कुराहरू बोल्दैन। या भन्न खोजेको, बाइबलले आफ्नो कुराहरू आफै काट्दैन। परमेश्वरले जे कुराहरू बाइबलद्वारा प्रकट गर्नुभएको छ ती सबै कुराहरू विश्वासयोग्य छ र सठिक छन्, किनभने यो परमेश्वरको वचन हो। मैले अघि पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउँछु, परमेश्वरको वचन सत्यता हो। प्रियहरू, परमेश्वरको वचनभन्दा अर्को कुनै सत्यता नभएको कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई प्रश्न गर्नुपर्ने ठाउँ छैन। परमेश्वर आफै नै सत्य हुनुहुन्छ, परमेश्वर आफै नै पूर्ण हुनुहुन्छ, परमेश्वर आफै नै सिद्ध हुनुहुन्छ। उहाँमा कुनै खोट पाइँदैन, उहाँले कुनै झुट बोल्नुहुन्न, उहाँले हरेक कुराहरू सत्य मात्रै गर्नुहुन्छ भने परमेश्वरको वचनले जे कुराहरू भन्दछ त्यो कुराहरूमा परमेश्वरको वचन विश्वासयोग्य र सठिक छ र आफ्नो वचनको विरुद्धमा वचनलाई काटेर वचनले अरू केही पनि कुराहरू बोल्दैन। केही वर्ष अगाडि, केही दशक अगाडि मण्डलीभित्र नै इभान्जेलिकल्सहरूले, सुसमाचारीहरूले, सुसमाचारवादीहरूले के भनेका थिए भने परमेश्वरको वचनमा हामी शून्यता देख्छौँ भनेर भनेका थिए। त्यसको लागि परमेश्वरको वचनको त्रुटि रहिततामा
प्रश्न गर्दै गर्दाखेरि 1978 मा 240 जना मानिसहरू इभान्जेलिकल्सहरू सुसमाचारवादीहरूले भेला भएर एउटा शिकागो स्टेटमेन्ट अफ इनोरेन्सी भन्ने निकाल्नु भएको थियो। धेरै वर्षको 10 वर्षको अध्ययनपछि 10 वर्षको तर्कपछि र सबै मानिसहरूलाई त्यसको उत्तर दिइसकेपछि उहाँहरूले 1978 मा शिकागो स्टेटमेन्ट अफ इनोरेन्सी या त्रुटि रहितताको बारेमा शिकागोको बयान भनेर उहाँले ल्याउनु भएको थियो। अनि त्यसमा उहाँले विभिन्न बुदाहरू दिँदै गर्दाखेरि उहाँले एउटै कुराहरू के दोहोऱ्याउनु भएको छ, एउटै कुरामा के जोड दिनु भएको छ भने हामी परमेश्वरको वचनमा गल्ती छ र परमेश्वरको वचनमा त्रुटि छ भन्ने सम्भाव्यतालाई पनि इन्कार गर्छौँ भनेर भन्नुभएको थियो। किनभने परमेश्वरको वचन हो, यो प्रसिद्ध परमेश्वरबाट आउने भएको कारणले यसमा केही पनि गल्ती छैन भनेर उहाँहरूले समर्थन गर्नुभएको छ। अनि त्यो सम्भावनालाई पनि हामी इन्कार गर्छौँ भनेर भन्नुभएको छ। याद गर्नुहोस्, यदि परमेश्वरको वचनमा परमेश्वरलाई नै थाहा नभएको केही झुटो कुराहरू छ भने परमेश्वरलाई थाहा छैन तर हामीलाई चाहिँ थाहा छ, त्यस्तो झुटो कुराहरू थाहा छ भने परमेश्वर एकदमै रुखो परमेश्वर हुनुहुन्छ, गल्ती परमेश्वर हुनुहुन्छ। किनभने परमेश्वरको बारेमा हामी पढ्दै गर्दाखेरि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँलाई सुरुदेखि नै अन्त्यको बारेमा थाहा छ। उहाँलाई हरेक घटनाहरू, संसारको हरेक कुराहरू उहाँको नजरबाट लुकेको छैन। उहाँभन्दा ज्ञानको सबैभन्दा उच्चतम स्वरूप अरू कुनै छैन। सत्यताको उच्चतम स्वरूप, उच्चतम उदाहरणहरू कुनै छैन भने परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भने उहाँलाई थाहा नभएको गल्ती वचनमा हुन सक्छ र? पक्कै पनि छँदै छैन। परमेश्वरको आफ्नै गुणले यो बताइन्छ उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भने कसरी वचनमा गल्ती हुन सक्छ? परमेश्वरको वचनमा केही पनि गल्ती छैन। तर मानिसहरूले आफूलाई, आफ्नो तर्कलाई माथि राख्न खोज्दा, आफ्नो विचारलाई माथि राख्न खोज्दा परमेश्वरको वचनमा गल्ती भेटाउन खोज्छन्। तर दुर्भाग्यको कुरा 2000 वर्षसम्म आइसक्दा पनि कसैले परमेश्वरको वचनलाई गल्ती भनेर प्रमाणित गर्न सकेको छैन। विभिन्न मानिसहरूले आक्रमण गरे तर यसमा गल्ती भेटाउन भने अझैसम्म कसैले सकेका छैनन्। म हितोपदेश 30 अध्यायको 5 र 6 पद पढेर अन्त्य गर्न चाहन्छु। आउनुहोस् हामी सबै सँगै पढौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वरको हरेक वचन दोष रहित छ। उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनु हुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ। आजको कक्षामा म विश्वास गर्दछु हामी सबैजना आशिषित भयौँ। अर्को हप्ता हामी परमेश्वरको वचनको स्पष्टताको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। म आशा गर्दछु हामी सबैजना तयारीको साथ सुन्नेछौँ र यो पनि अनुरोध गर्दछु कि यो श्रृङ्खलाहरू नछुटाइकन सुन्नुहोस्। यो हाम्रो विश्वासको लागि र स्थानीय मण्डलीको अभ्यासको लागि निकै नै महत्त्वपूर्ण छ। प्रभु येशूले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।